सबैलाई नमस्कार। आज म फेरि हजुरहरू सामु एउटा सुन्दर कविता लिएर आएकी छु र यस कविताको शीर्षक रहेको छ ड्याफोडिल्स। ड्याफोडिल्स वसन्त ऋतुमा फुल्ने सुन्दर पहेँलो वा सेतो फुल हो। यो जाडोपछि फुल्ने पहिलो फुलहरूमध्ये एक भएकोले आशा, नयाँ सुरुवात, खुसी र पूर्ण जागरणको प्रतीक मानिन्छ। यसको मनमोहक सौन्दर्यले धेरै कवि र कलाकारलाई प्रेरित गरेको छ। विलियम वर्ड्सवर्थको प्रसिद्ध कविता ड्याफोडिल्समा यी फुलहरूले प्रकृतिको अनुपम सौन्दर्य र त्यसबाट प्राप्त हुने आनन्दलाई चित्रण गरेको छ। कविता सुरु गर्नु अघि म थोरै कविको बारेमा भन्न चाहन्छु। विलियम वर्ड्सवर्थ अङ्ग्रेजी साहित्यका महान रोमान्टिक कवि थिए। उनको जन्म 7 अप्रिल 1770 मा इङ्ल्यान्डको कोकरमाउथमा भएको थियो। उनी प्रकृति प्रेमी कवि थिए र प्रकृतिले मानिसलाई शान्ति, प्रेरणा र जीवनका महत्त्वपूर्ण पाठ सिकाउँछ भन्ने कुरामा विश्वास राख्थे। उनको प्रसिद्ध कविताहरूमा ड्याफोडिल्स र द प्रिल्युड पर्दछन्। सन् 1843 मा उनी बेलायतका पोइट लोरियट नियुक्त भएका थिए। 23 अप्रिल 1850 मा उनको निधन भएको थियो। I wandered lonely as a cloud that floats on high over vales and hills, when all at once I saw a crowd, a host of golden daffodils, beside the lake, beneath the trees, fluttering and dancing in the breeze. कवि भन्नुहुन्छ, म एक्लै घुमिरहेको थिएँ, जसरी बादल एक्लै आकाशमा घुमिरहन्छ। बादल जो उपत्यका र डाँडामाथि उचाइमा तैरिरहन्छ। घुम्दै गर्दा अचानक मैले एउटा ठुलो समूह देखेँ। सुनौलो डाफोडिल फुलहरूको विशाल झुन्ड, तालको किनारमा र रुखहरूको मुनि, जो मन्द हावासँगै फरफराउँदै नाचिरहेका थिए। के तपाईले साँच्चीकै फुलहरू नाचेको देख्नु भएको छ? यो कविता पढिरहँदा यस्तो लाग्छ मानव कवि यो सुन्दर दृश्य देखेर मोहित भएका छन्। Continuous as the stars that shine and twinkle on the Milky Way, they stretched in never-ending line along the margin of a bay. 10,000 saw I at a glance, tossing their heads in sprightly dance. यी फुलहरू आकाशमा चम्किने ताराहरू जसरी निरन्तर चम्किरहेका थिए र कहिले पनि अन्त्य नहुने लामो पंक्तिमा खाडीको किनारमा फैलिएका थिए। एकै नजरमा मैले हजारौं, करिब 10,000 फुलहरू देखेँ, जुन आफ्नो शिरहरू हर्षका साथ हल्लाउँदै नाचिरहेका थिए। The waves beside them danced, but they outdid the sparkling waves in glee. A poet could not but be gay in such a jocund company. I gazed and gazed, but little thought what wealth the show to me had brought. ती सुन्दर फुलहरूको छेउमा छालहरू पनि नाचिरहेका थिए, तर ती सुन्दर ड्याफोडिल फुलहरू खुसीले नाचिरहेका छालहरू भन्दा पनि बढी रमाइलो र खुसी देखिन्थे। यस्तो आनन्दित साथमा कुनै पनि कवि खुसी नभई रहन सक्दैन। म त्यो फुलहरूलाई लामो समयसम्म हेरिरहेँ, तर त्यस दृश्यले मलाई कति ठुलो आनन्द दिएको थियो भन्ने कुरा मैले त्यति बेला बुझ्न सकिनँ। For oft when on my couch I lie, in vacant or in pensive mood, they flash upon that inward eye, which is the bliss of solitude, and then my heart with pleasure fills and dances with the daffodils. किनकि धेरै जसो जब म आफ्नो ओछ्यानमा खाली वा गहिरो सोचमा डुबेको हुन्छु, ती ड्याफोडिल्स फुलहरूको सुन्दर दृश्य मेरो मनको भित्री आँखामा झल्किन्छ र त्यो एकान्तको सबैभन्दा ठुलो आनन्द हो। त्यसपछि मेरो हृदय खुसीले भरिन्छ र ती सुन्दर ड्याफोडिल फुलहरूसँगै नाच्न थाल्छ। धन्यवाद।